बाचा सहित इच्छा नगरिकन कार्यक्रमलाई अगाडि बढाउन सञ्चालकज्यूमा हार्दिक अनुरोध गर्दछु। अब म आजका प्रमुख अतिथिज्यूलाई आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि केदारनाथ खनाल गुरु आजको यस कार्यक्रमलाई मिठो कविता सहित अथवा वाचन सहित कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद। म एउटा कविता उद्घाटनको क्रममा आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, यो जुममा जोडिनुभएका सबै कविज्यूहरूमा नमन गर्दै यो केही पंक्तिहरूद्वारा यो कार्यक्रम उद्घाटन भएको म घोषणा गर्दछु। कविताको शीर्षक विभ्रम। आफ्नो गौरवको गाथा इतिहास भुलिकन, आफ्नो गौरवको गाथा इतिहास भुलिकन नछामी कान लाग्दैछौँ कागका पछि दौडन, नछामी कान लाग्दैछौँ कागका पछि दौडन। हामीले नगर्यौं आफ्नो धर्म संस्कृति रक्षण, नसक्यौं कहिले नौलो सुमार्ग पहिल्याउन। न वल्लो घाटका हामी न पल्लो तिरका भयौं, न वल्लो घाटका हामी न पल्लो तिरका भयौं। पञ्चतन्त्र कथाको त्यो नील श्रृङ्गाल झैँ भयौं, उहिराका भयौं काग
हुँदामा स्थिति विभ्रम उहिराका भयौँ काग हुँदामा स्थिति विभ्रम भएन सोचिए जस्तो भग्न भो मान्यता क्रम कुत्ता समान धोबीको घरको न त घाटको हुने हौ कि कतै हामी शङ्का लाग्छ अझै हो सर क्यामेरा निदिराम न हामी शङ्का लाग्छ अझै हो हाँसको न त कौवाको चाल हुन्छ कि झैँ डर हाँसको न त कौवाको चाल हुन्छ कि झैँ डर लाग्छ चिन्ता हो रात्र देश दुख्ता भयङ्कर लाग्छ चिन्ता हो रात्र देश दुख्ता भयङ्कर हाम्री आमा हुने हुन् कि खण्ड खण्ड विभाजित हाम्री आमा हुने हुन् कि खण्ड खण्ड विभाजित अवस्था राष्ट्रको देखा मन हुन्छ शङ्कित खोज्दामा भुइँको टिप्न पोल्टाको खस्न सक्छ कि काल सर्प दुलोबाट निस्केर टस्न सक्छ कि प्राणाहुति दिए हाम्रा हजारौं ती शहीदले गणतन्त्र भयो प्राप्त उनीका बलिदानले बनौं सतर्क बेलेमा विविध सबबिर्सी यो वर्तमानले देओस् प्रेरणा सबमा यही यिनै शब्दहरूका साथ म यो कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि म यस कार्यक्रमका परिकल्पनाकार एवं शैक्षिक दर्पणका कार्यक्रमका संयोजक देजेन्द्र प्रसाद भुषाल सरलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद आदरणीय रोहिणी सर। विशेष गरी शिक्षण सेवामा संलग्न कविहरू, शिक्षक कविहरूको यो अनलाइन कविता वाचन कार्यक्रमका आजका अध्यक्षज्यू, प्रमुख अतिथि वरिष्ठ साहित्यकार केदार खनाल सर, त्यसै गरी विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुभएका सम्पूर्ण हाम्रा गणमान्य व्यक्तित्वहरू र वाचकको रूपमा यहाँ सहभागी रहनुभएका र दर्शक श्रोताको रूपमा रहनुभएका सम्पूर्णलाई आजको यस कार्यक्रममा म युट्युब च्यानल शैक्षिक दर्पणको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। केदार सरले र आदरणीय प्रमुख अतिथिज्यूले, अध्यक्षज्यूले चाहिँ बताइसक्नु भएको छ। छन्द कविता को प्रवर्धनको सन्दर्भमा धेरै प्रयास र अभ्यासहरू साहित्य सेवीहरूले गर्दै आउनु भएको छ र यो छन्द कविताको आकर्षण बढिरहेको छ। त्यसै परिस्थितिमा हामीले पनि हाम्रो तर्फबाट छन्द कवितालाई प्रवर्धन गर्नको निमित्त यो विशेष गरी पेन्डामिकको अवस्थामा हामी घरमै अहिले सक्रिय या चाहिँ व्यावसायिक जीवन अथवा चाहिँ पेसागत जीवन, सक्रिय जीवन चाहिँ व्यतीत गर्न त्यति नपरिरहेको यो अवस्थामा केही न केही सृजनात्मक कार्य गरौँ भन्ने एउटा उद्देश्यका साथ हामीले यो कार्य प्रारम्भ गऱ्यौँ। हामी यो कार्य हुँदै जाँदा यहाँहरूको सद्भाव, सहयोग र माया हामीलाई प्राप्त भइरहेको छ र हामी निरन्तर यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। र आज उपस्थित रहनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, विशिष्ट उपस्थितिको रूपमा ज्यादै प्रबुद्ध मेरा सम्माननीय व्यक्तित्वहरूप्रति हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद आदरणीय देजेन्द्र भुषाल सरलाई। अब म आज हाम्रो विशिष्ट अतिथिहरूलाई पहिले नै छोटो शुभकामना मन्तव्य राखेर कविता वाचन कार्यक्रमलाई पछाडि राख्ने अनुमति यहाँहरूसँग माग्छु र त्यस क्रममा आदरणीय गुरु कोशराज नेउपानेज्यूलाई उहाँलाई चाहिँ समीक्षकको रूपमा हामीले धेरै उहाँबाट सिक्ने मौका पाइरहेका छौँ र उहाँलाई पछाडि एउटा समीक्षकको रूपमा रहनु हुनको लागि आग्रह गर्दै म आदरणीय प्राध्यापक डाक्टर भीम खतिवडाज्यूलाई शुभकामनाका शब्दहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद आदरणीय सञ्चालक कवि रोहिणी नेउपानेज्यू। आजको यो शुभ सन्ध्यामा म पनि जोडिएको छु खरिकान्त अक्षरकान्त कविहरूको यो बिजुली पार्टी शैक्षिक दर्पणको पद्यबद्ध सृजन साधना कार्यक्रमका आदरणीय अध्यक्षज्यू कृष्ण प्रसाद पोखरेलज्यू,
आजको यो सृजन सभा, यो विद्युत सृजन सभा जसलाई यहाँहरूले लामो समयदेखि निरन्तरता दिनुभएको छ, यस सभाका प्रमुख अतिथि आदरणीय अग्रज स्रष्टा केदारनाथ खनालज्यू, कार्यक्रमका संयोजक, हामी धेरै धेरै निकै टाढा, भूगोलले निकै टाढा भए पनि मनले नजिक नजिक भएका मान्छेहरूलाई जोड्ने संयोजक आदरणीय तेजेन्द्र भुषालज्यू, अग्रज कवि मेरा दाजु कोशराज नेउपानेज्यू, यहाँ मैले अक्षरशः नामतः सम्बोधन गर्न छुट्याएको होइन, सम्झिदिनु होला विशिष्ट स्रष्टावर्ग र सहभागी प्रभावी कवि कवयित्रीज्यूहरू। वास्तवमा भन्नुपर्ने कुरा यो भाषणको समय होइन, हामी साह्रै वाक्क व्याक्क भएका छौँ। भाषण गर्नेहरूले साँच्चै समय खेर फाले, भाषण गर्नेहरूले मनहरू फुटाए, भाषण गर्नेहरूले मान्छेका सपना, आमा बाबाका सपनाहरू पनि फुटाए। भाषण गर्नेहरूसँग अब विश्वास गर्ने अवस्था पनि छैन। दुखेका मनहरू, चर्किएका मनहरू जोड्ने त खरी बोक्नेहरूले रहेछ। अब खरी पनि विस्थापित भएको छ गुरुहरू। अब हाम्रा हातमा अब अर्कै खालको मेटा, अलिअलि मेट यहाँहरूले सेतो पार्टीमा प्रवेश गराउनु भएको छ हामीलाई। हामी भनेको कपाल सेतो भएर मात्रै बुढो हुँदो रहेनछ मान्छे, सक्रियताको नाम रहेछ युवा। म यहाँहरूलाई देख्दैछु, केदार गुरुलाई देख्दा, कोशराज गुरुलाई देख्दा, तेजेन्द्र सरलाई देख्दा यहाँनिर लाग्छ यस्तो, कृष्ण प्रसाद पोखरेल सरले बोलिरहँदा मलाई यस्तो लाग्यो कि यो युवा जमात पाखुराले युवा होइन रहेछ, कोरोनाले हामीलाई पछाडि रहेछ। युवा अगाडि बढ युवा भन्थे पहिले पहिले, अब सृजनशीलताले युवा बन्ने रहेछ। समयलाई यसरी सम्बोधन गरिरहनु भएको छ। म धेरै कुरा पटक्कै गर्दिन, अघि नै हाम्रा सञ्चालकजीले भनिसक्नु भएको छ। थोरै कुरा शुभकामनाका मनहरू जोड्ने सृजनाले रहेछ। सृजनाको कुनै लिङ्ग हुँदैन, जात हुँदैन, स्रष्टाहरूको लिङ्ग, जात, भाषा यी सबै कुराहरू खास गरी त राजनीतिक सीमाहरूबाट पनि पर पुग्न सक्दो रहेछ। जहाँसम्म हाम्रो आफ्नोपन छ, जहाँसम्म हाम्रो भाषाको पहुँच छ, त्यहाँसम्म पुग्न सक्ने रहेछ। हृदय जोड्नेहरूको यो सभा, बिजुली सभा कुनै पनि बेला चटक्कै माया मार्ने बनाउन सक्छ बिजुलीले। त्यसैले प्रविधि माथि, हामी माथि घोडा चढेको प्रविधिलाई बिस्तारै कोरोनाले हामीलाई एक प्रकारको अवसर पनि दिएछ। खराबहरूबाट पनि सुन्दर कुरा लिन सकिन्छ। यो सौजन्य, यो विद्युत सभा हरेक ठाउँहरूमा भएका सभाहरूभन्दा यो विशिष्ट छ। यहाँहरूलाई म यो शैक्षिक दर्पणसँग सम्बद्ध पद्यबद्ध कविताको अभ्यासशाला, साधनाशाला, त्यही पनि शिक्षकहरूको मैले खरिकान्तहरूको भने यो शिक्षणशाला, यो अभ्यासशाला, यो पद्यशाला, यो पद्य अभ्यासशाला, साधनाको यो समय सधैँभरि यसरी नै जोडिरहन पाउने बनोस्। दीर्घ साधनामा सबै अग्रजहरूले अनुज पुस्ताहरूलाई पनि यो प्रेरणा दिइरहनु भएको छ। यसको दीर्घायु र यसको सधैँ यो चाहिँ निरन्तरताको कामना गर्छु। मैले अहिले यति मात्रै भने, आदरणीय सञ्चालकज्यू एउटा सानो म निवेदन गरौँ। मेरो बिजुलीको भर छैन, यहाँ शुभकामनासँगै मैले मेरा दाजुहरू अग्रजहरू उपस्थित हुनुहुन्छ। म दुईटा मात्रै पद्य, मेघदूतका अनुदित पद्य आफैले अनुवाद गरेका दुईटा पद्य मात्रै वाचन गर्ने अनुमति पाउँछु म? हस् लकास सर, मैले वाचन गरेँ दुईटा मात्रै पद्य, किनभने म अत्यन्तै छोटो मात्रै समय लिने भएँ। सबभन्दा पहिलो पद्य, यो मेघदूतको पूर्व मेघको पहिलो र दोस्रो पद्य मात्रै पढ्छु म। कामा सक्त प्रभु विमुख जो यक्षले दण्ड पायो, एक्लो वर्षै भर हुन पुग्यो, प्रेमिका छाडी आयो। हेर्दै अग्लो जनक दोहिता, स्नानले पुण्यभूत, छाया मिल्ने रुखमणि नयाँ बास भो चित्रकूट। छाडी एक्लै रुई बसेको, सुक्दै शिथिल करको, स्वर्णबाला खसेको। आषाढैको प्रथम दिनमा झन् गल्यो सम्झिएर, डिस्को ढाल्ने गजसरी थियो टाकुरा माथि मेघ। धेरै धेरै धन्यवाद र मैले शुभभाव व्यक्त गर्दै यो साथमा नमस्कार। हाम्रो 12औं श्रृङ्खलाका अध्यक्ष आदरणीय सूर्य प्रसाद चमरकटेलज्यू, जनज्योति मावि अमृतनगरलाई म शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। र विशेष गरी यो छन्दबद्ध अभियानलाई चाहिँ अगाडि बढाउन
लागिरहनु भएको र एउटा नयाँ परिक्रमा लिएर अगाडि बढ्नुभएका हाम्रा जुन तेजेन्द्र सर हुनुहुन्छ, उहाँकै अगुवाईमा यी सारा आजसम्मका चाहिँ 13औं श्रृङ्खलासम्मका चाहिँ अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम सञ्चालन भइरहेका छन् र उहाँको उद्देश्यलाई चाहिँ परिपूर्ति गर्नको निमित्त मैले यसो बेला भन्ने पनि गरेको छु। उहाँले चाहिँ के परिकल्पना गर्नुभएको छ भने एउटा शिक्षक भएको नाताले त्यो छन्दको जुन अभियान हो, पहिले चाहिँ पाठ्य पुस्तकमा चाहिँ छन्द सम्बन्धी पाठ्य पढाइन्थ्यो, छन्दका चाहिँ गणहरू समेत सोध्ने, छन्द समेत सोध्ने गरिन्थ्यो, एसएलसीको परीक्षामा समेत त्यस्तो हुने गर्थ्यो। तर पछि चाहिँ त्यो हुन छोडेर विद्यार्थीहरूमा चाहिँ छन्दको चाहिँ प्रभाव अलिक घट्दै गयो, छन्दप्रति प्रेम अनुराग चाहिँ अलिकति घट्दै गयो। धनप्रसाद प्राध्यापक डाक्टर धनप्रसाद सुवेदी, सहप्राध्यापक डाक्टर धनप्रसाद सुवेदीज्यूलाई म एक कुइन्टल शुभकामनाका शब्दहरू राखिदिनुको लागि मात्र नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित सम्पूर्ण हार्दिक नमस्कार। र मलाई यो आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म हार्दिक आभार प्रकट गर्दछु। मैले यो कार्यक्रमको बारेमा हिजो मात्रै यो थाहा पाएँ। विद्यालय शिक्षकहरूले यो कार्यक्रम गरिरहनु भएको छ र छन्द कविताको लागि भन्ने, र मलाई के भन्ने अलिक अप्ठ्यारो भइरहेको छ। म अहिले पाठ्य पुस्तक लेखनमा, विद्यालय पाठ्य पुस्तकमा अहिले भइरहेको कक्षा 9-10 को पाठ्य पुस्तक लेखनमा सहभागी भएको हो, लेखन सम्पादनमा। त्यहाँ हामी कक्षा 9मा 4 जना, लेखक मध्ये 1 जना, कक्षा 10मा 3 जना मध्ये 1 जना म लेखक सम्पादकको रूपमा रहेको छु। पाउँछु होइन? समय छ कविता सुनाउने? हस् सर। हस् ल, म कविता सुनाउँछु। यो मैले शार्दुल विक्री छन्दमा लेख्ने प्रयत्न गरेको छु। अब यो यस्तै हो। लकडाउन सहरमा बस्या छ बनी साथी फोन छँदैछ फेसबुक त्यो, यसमै छ मजा पनि भेटेसम्म किनेर चामल पिठो ढुक्कै भई खाउँला, बढ्दा सङ्कट त्यो छँदैछ घरमा हिँड्दै बरु जाउँला, घुम्ने ठाउँ कतै भएन त भनी चिन्ता हरायो अब चिन्दैनन् नि छिमेकमा किनभनी सुर्ता हरायो अब, कोही छैन अमेरिकातिर कतै आफन्त आफ्नो भनी लज्जा बोध रहेन लौ अब यहीँ ढुक्कै भयो जीवनी, गर्ने त्यो हग हेन्ड सेक किसरे केही नजान्दा कति साह्रै लाज थियो रहेन अब तो आनन्द आयो अति, फुर्ती सक्नु थिएन खर्च गर्ने पैसा र तो पावर, कोरोना जब फैलियो तब धले ती ढाकाका टावर, हाम्रा गुन्द्रुक साग चामल ढिँडो खोलेर फाँडोहरू मस्यौरा किनिमा र सोल्ला र सँगै मोही र च्याख्लाहरू, टार्ने सङ्कट खाद्दै सब हो हाम्रा रछन् मौलिक, नाभि माछ बिना बुझेर अब त खोजौँला आफैतिर, लिप्सा भौतिक लोभ लालच सधैँ कुम्ल्याउने होडमा, थुप्रो तो धनको र स्वार्थ मनको हुङ्कारको तोडमा, मर्छौँ त्यो पनि बिर्सी सबजना जित्नै सधैँ दौडिने मान्छे हो, अब सोच्नु पर्छ कि युगै आयो कतै मोडिने, मर्छौँ त्यो पनि बिर्सी सबजना जित्नै सधैँ दौडिने मान्छे हो, अब सोच्नु पर्छ कि युगै आयो कतै मोडिने। धन्यवाद। शुभकामनाका थुङ्गाहरू प्रस्तुत गरिदिनु हुन उपप्राध्यापक डाक्टर यादेवी ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक रोहिणी नेउपानेज्यू, यहाँ उपस्थित सम्पूर्ण कविज्यूहरूमा हार्दिक नमस्कार अभिवादन। हजुरहरूको यस कविता वाचन कार्यक्रममा मलाई पनि कविता वाचन गर्ने अवसर दिनुभएकोमा तेजेन्द्र भुषाल सर लगायत सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामी शिक्षक हौँ ज्योति अन्धकार हटाउने, मार्गदर्शक भई सारा गन्तव्य तल टेकने,
आजका कलिला बाला भोलिका कर्णधार रे, जे बनाउने हाम्रै जिम्मा गहन पो छ रे। हिजो हामी पुजिन्थ्यौं रे ब्रह्मा विष्णु महेश्वर, मर्यादा छैन है आज बोइ उपेक्षित बाँच्नु छ। अनि द्रोयता बोकी माझी झैँ सब तार्नु छ, आफ्नो मर्यादा आफैले आज राख्नु छ। नेता नीति र कानुन सरकार प्रशासन, डाक्टर पाइलोटै छन् इन्जिनियर जे भनौँ, सबै बनाउने हामी हीनता बोधलो किन, गरौँ पण यहाँ हामी गरौँ कर्तव्य पालन। आज जे सिकाइन्छ त्यसैमा भोलि निर्भर, साँच्ची हो भोलिको जिम्मा हामीले आज बोक्नु छ। यसैले दृढ भई हामी कर्तव्य पथमा जुटौँ, सच्चा शिक्षक भई हामी साँचो शिक्षा दिइरहौँ, सच्चा हामी साँचो शिक्षा दिइरहौँ। हस् त, धन्यवाद। सबैभन्दा पहिला हुनुहुन्छ आदरणीय लकास पौडेल। सन्ध्याकालीन अभिवादन। पहिले एउटा प्रकार कवि अभ्यास गति, भए ती वेदी थपघट गरे दशमती, उजाङ्गै ती युग गर्ने गो, शिकारी व्याधाको सरप्रहत भो क्रंश बकुल, जहाँ पोथी गर्थे करुण रवले शोक विकल, त्यही पीडा बाल्ने कि मन हुन गो गावित चरु। यहाँ यति भन्न छ है, त्यही पीडा बाल्मी कि मन हुन गो द्रावित चरु, सँगै छन्दै ल्याए युग विजय गर्ने गुरु। बनी अद्वैती गहन पदमा भाष्य निरत, गरी गीता व्याख्या सबतिर छरे योग विरत, बने ती वेदान्ती अरु जिति शङ्कर गुरु, कहाँ जाऊँ खोज्दै युग विजय गर्ने गुरुहरू। पढाई सदशास्त्रै बटुक मनका साधक बनी, बनाई विद्याका गुरुकुलचरी आश्रम पनि, कतै आफ्नो गोत्रै ऋषिजन दिने आत्मप्रवर, नबिर्सौँ वंशी युग विजय गर्ने गुरुहरू। अन्तिम श्लोक। यता हेर्छु अहिले ठगसरी मनोभाव विषयी, नाफै प्रज्ञा छन् न मन गुरु सादृश्य विनयी, न कर्तव्य गर्छन् न त छ अनुशिक्षा सब गरून्, कहाँ जाऊँ खोज्दै युग विजय कर्ता गुरुहरू, न कर्तव्य गर्छन् न त छ अनुशिक्षा सब गरून्, कहाँ जाऊँ खोज्दै युग विजय कर्ता गुरुहरू। हस्त, नमस्कार, धन्यवाद। कविताको शीर्षक रहेको छ म मरेको दिन र वाचन यसरी। मेरो मृत्यु हुँदा समस्त भवमा उत्तापत्यो छाउला, मेरो मृत्यु हुँदा अवश्य भवमा आँधी हुरी आउला, चम्केला बिजुली आकाश भरमा
चट्याङ परला यहाँ तारा मण्डल खस्छ त्यो जमिनमा आकाश झरला यहाँ रोलान क्रूर कठोर पत्थरहरू सन्तापका साथमा रोलान फुलहरू बताससँगमा सन्तप्त त्यो मातमा भत्केलान युगका सयौं धरहरा त्यो व्याधिको रेलले उर्लेला लहरी कडा जलधिमा त्यो दुःखको खेलले पगलेलान हिमशैल पर्वतहरू पगलन्छ चट्टान त्यो गिर्ला गौरवमा नयो मुलुकको गिर्ला महासान यो झरलान पातहरू रुखो जमिनमा त्यो कष्टको झोकले बगला भव्य समुद्र नेत्र जलको त्यो विघ्नको शोकले बल्ला गोल अगार दिव्य र बिजो बसला द्यारो बनी फाटला भूमि सबै अहो चरचरी आकाश गंगा पनि रोलान वेद पुराण काव्य रचना रोला तिखो लेखनी शुक्लान ताल तला उयो भुवनका साहित्य खोला पनि जागलान चिन्तनशील ती ऋषिहरू छोडी बडो ध्यान त्यो जाला खेर विवेक बुद्धिसँगमा संसारको ज्ञान त्यो रोला हाँस मिठो व्यथा नजिकमा रोला जमाना सब एक्लो वंशधरी सबै परिदियो एकान्त होला भव। अन्तिम श्लोक थाकेका बटुवा सबै सडकमा हेरेर मुर्दा स्वयं भन्दा हुन् किन गर्दछन् मनुजले बेकार लाग्ने अहम मर्नै पर्दछ एकयाम सब हो बन्नै छ ढुङ्गे सब मान्छे हो दिलले र कर्म बलले संसार हेरौं अब मान्छे हो दिलले र कर्म बलले संसार हेरौं अब। धन्यवाद। हार्दिक धन्यवाद मिठो कविताको लागि। त्यसपछि मैले अघि नै उद्घोषण गरिसकेको छु धर्मानन्द पौडेल सीताराम संस्कृत महाविद्यालयलाई र त्यसपछि तयारीमा रहनु हुनको लागि सीता दाहाल शिक्षक मजदुर किसान मावि सुनसरीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर नमस्कार, म धर्मानन्द शर्मा पौडेल यहाँ गैंडाकोटबाट हो र मैले वंशस्थ छन्दमा प्रणाम मेरो गुरुदेवमा सदा भन्ने शीर्षकको कविता यहाँहरू सामु वाचन गर्ने अनुमति चाहन्छु। पुराणका सर्जक व्यास हुन् गुरु र मागदण्डी अनि पाणिनीहरू छभारवी औ भवभूतिमा गुण विचारले पूर्ण छ भाव लक्षण पढी गुनी भानु र लेखको मसी भए म पढ्ने घर गाउँमा बसी पढेर लक्ष्मी कन प्याराले कति सुधार आयो गुरु भावले मती मुसुक्क हाँसी जब फूल फुल्दछ मनुष्यको जीवन तत्त्व खुल्दछ अवश्य हो यो गुरु विश्व कानन फुलेर झर्ने कुल रहेछ जीवन छ मेघमाला गुरु झैं छ हरदम छुतेर गंगा जलको छ वर्षण परोपकारी गुण भावको घना सदैव सेवा दिन गर्छ गर्जन घटे बढेता पनि हुन्न शोकमा आकाश खाती गुरु हुन् कि चन्द्रमा छरेर चिसा जलबिन्दुका कण चमक्क चम्के नवमा प्रतिक्षण अवश्य शैलेश छ धैर्यले खडा सहन्छ आफै हिमपात यो कडा हुँदैन आधीसित तर्सिने पनि तसर्थ हो यो गुरु रूपको गनी गराउँदा तत्त्व अनेक मन्थन नछे उटुको नछ आदि सज्जन सकिन्न कहिले भव चक्र यो सिकी गुरु तिमी हौ न त आदि अन्त्य कि चरित्रले सुन्दर पार्न यो तन पखाल्न काला दिल दाग बन्धन भए म मेरा गुरु साथमा खडा भए म मेरा गुरु साथमा खडा प्रणाम मेरो गुरुदेवमा सदा
प्रणाम मेरो गुरुदेवमा सदा। हस् त, धन्यवाद। हजुर, हार्दिक धन्यवाद। यसपछि मैले अघि नै नाम भनिसकेको छु, सीता दाहाल मजदुर किसान मावि सुनसरीलाई। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा हृदयदेखि हार्दिक नमन गर्दै मेरो कविता अगाडि बढाउँदछु। मेरो कविताको शीर्षक रहेको छ आफै जागौँ, र यो कविता मैले द्रुत विलम्बित छन्दमा लेख्ने अभ्यास गरेकी छु। कविता यसरी अगाडि बढ्दछ। अब त के भनु खैर उठौँ पनि, सब छ फुट्ने यहाँ म जुटौँ भनी। सबल मग्न छ मेच समाउनै, अबल मस्त छ नोट कमाउनै। मुलुक बाँचनु पर्छ भनी यहाँ, दिल खुलेर त लाग्दछ को नयाँ। दिन छ रोग र शोक मडारिदो, छ अझ रात विशाल कहालिदो। निरीह हेरिरहन्छ पीडा सही, सबल खेलिरहन्छ क्रीडा उही। पुरुष कामुक मुग्ध छ खेलमा, असल स्त्री पनि भावुक झेलमा। जुन छ जीवित ज्यान जलाउने, जुन छ साबिक भ्रष्ट चलाउने। अब त पूजित सत्य उनै भए, सतहका बबुरा दबितै रहे। प्रणय भो किन शान्ति र क्रान्तिको, विजय बढ्न गयो नि अशान्तिको। लगन भो अब शक्ति र भक्तिको, नगर आशा कसैसँग मुक्तिको। उठन जाग सबै अब आफूमै, नबन पुछ र कोहीसित पीठ गई। मुलुक बन्छ कि बुज्रुक एक भई, नभए बच्न कठिन छ देश नै। मुलुक बन्छ कि एक बुज्रुक एक भई, नभए बच्न कठिन छ देश नै। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद। साह्रै मिठो कविता प्रस्तुत गरिसक्नु भएको छ रत्न बिराई घिमिरेज्यूलाई। उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म रत्न बिराई घिमिरे, छम्पी देवी मावि ललितपुरबाट। आज मैले वाचन गर्ने कविताको शीर्षक छ कस्तो सभ्यता। यो कविता शालिनी छन्दमा विरचित छ। बाझै राख्यौं खेत बारी तथापि, रोपेनौ है अन्न बाली कदापि। मार्यौं माटो हात थापेर खायौं, हामी कस्तो सभ्यतामा रमायौं। दौरा टोपी सानका वस्त्र फाली, चौबन्दीका साथ सारी निकाली। नेपालीको भेष भिन्नै गरायौं, हामी कस्तो सभ्यतामा रमायौं। देख्यौं साँच्चै लिङ्गमा भेद भारी, छोरी मारी खोज्न थाल्यौं बुहारी। मान्छे भन्नै लाज मर्दो गरायौं, हामी कस्तो सभ्यतामा रमायौं। औलो ल्यायौं पौरखी हात बेची, छाप्यौं पैसा धर्म औ जात बेची। बैरी च्यापी भाइलाई सतायौं, हामी कस्तो सभ्यतामा रमायौं। लाखौं खर्ची यो हवेली बनाई, आमा बाबा धर्मशाला पठाई। एक्लै योजना पो रचायौं, हामी कस्तो सभ्यता। बाजा खैजडी ताल तोडी,
लाखे चण्डी मारुनी नाच छोडी रोदी भुल्दै आज डिस्को जमायौं हामी कस्तो सभ्यतामा रमायौं ज्ञानीलाई मूर्ख झैं सम्झिएर साँचो ताल्चा चोरलाई दिएर नाता बिर्स्यौं मातृभाषा हटायौं हामी कस्तो सभ्यतामा रमायौं नाला पानी बिरको सार खोज्छ काला पानी खड्गको धार खोज्छ झण्डा बोकी उग्र नारा लगायौं हामी कस्तो सभ्यतामा रमायौं झण्डा बोकी उग्र नारा लगायौं हामी कस्तो सभ्यतामा रमायौं हामी कस्तो सभ्यतामा रमायौं। हस्त धन्यवाद। हरिशरण खतिवडा जनता मावि देउरी उदयपुर। त्यसपछि तयारीमा बस्दिन हुनको लागि हरिफ साद रिमाल ढुलाबारी मावि मेचीनगर थापालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद रोहिणी सर। उपस्थित सम्पूर्ण गुरुहरूमा नमन गरे। मेरो यति नै, अलि अस्वस्थ भएर पनि अलि छिटै सरसँग अनुरोध गरेको पनि हुँ। मैले अहिले भर्खरै लेखेको थिएँ अलि अघि एउटा मेरो पेसा भन्ने शीर्षकमा मन्दाक्रान्त छन्दको कविता, म त्यो वाचन गरेर सुनाउन चाहन्छु। मेरो कविता यसरी सुरु हुन्छ। मेरो प्यारो सुपथ सजिलो कर्म शिक्षा प्रदान प्यारा प्यारा कुसुम कलिला बाल बोली इमान आई घेर्छन् वरपर बसी वृक्ष नौला मुना झैं प्यासी मेट्छन् असलमतिले हिर्सना सिर्जनामै हेर्दा एउटै पहिरन सफा भिन्नता बोध छैन पढ्छन् साथी सँग सब मिली हीनता झाँगिँदैन शिक्षा उच्चो प्रविधि विधिको ज्ञान आर्जेर नौलो जान्ने बुझ्ने प्रविधि सिपमा जिन्दगी होस् सुनौलो आजी नाना वीर शिल्पकला साधिने साधनामा त्यागी जुम्सो पनरहरले अग्रणी सिर्जनामा ढुङ्गा ख्याई दिन दिन नदी पार तारी किनार छर्छन् बास्ना सुमन सरिका ज्ञान आभा निखार छानी छानी विषय रसमा चाहना हुन्छ जस्तो बेग्ला बेग्लै विविध महिमा पूर्ण शास्त्रज्ञ जस्तो फक्री टाढा पर पर पुगी रम्य संसार ढाकी रम्ने हाम्रा शिशु मगजमा हुन्न अज्ञान बाँकी मेरो साझा घर सरी भयो पाठशाला प्यारो विद्यार्थीको चपल पलमा नित्य बन्दा उज्यालो आई छुन्छन् मन मगजमा सम्झना बिर्स इन्न मेरो पेशा भुवन सजिनी उच्च आदर्श भिन्न आई छुन्छन् मन मगजमा सम्झना बिर्स इन्न मेरो पेशा भुवन सजिनी उच्च आदर्श भिन्न। हरिफ साद रिमाल। नमस्कार, म हरिफ साद रिमाल। नमस्कार सबैलाई। सम्पूर्ण अग्रज गुरुहरूमा नमन। सम्बोधनको कुरालाई मैले यतिमै पूर्णता दिँदै म आज एउटा काव्य लक्षण शीर्षक अन्तर्गतको पञ्चचामर छन्दमा लेखिएको कविता सुनाउँछु। कविता यसरी सुरु हुन्छ। अनेक शब्द अर्थको स्वभाव मिल्नु पर्दछ बुटा भरेर सबमा तिखार्न सक्नु पर्दछ म काव्यको मियो भनी गरिन्छ मात्र तिर्सना बसी बसी दलानमा कथिन्न दिव्य सिर्जना विशेष शब्द भालमा
सुपाच्य फुर्नु पर्दछ सदा नदी प्रवाह झैं सलल्ल बग्नु पर्दछ बहाव शब्द अर्थको समान ताल गीतमा बसी बसी दलानमा रचिन्न दिव्य सिर्जना अनेक छन्द छन् यहाँ स्वभाव जान्नु पर्दछ र छन्दका तरङ्गमा सुगन्ध छर्नु पर्दछ थुपारी शब्द मात्रले कहाँ छ तृप्त सिर्जना बसी बसी दलानमा रचिन्न दिव्य सिर्जना चढेर शब्द वृक्षमा अनेक शब्द पल्लव हरा भरा प्रभाविला विशेष जात दुर्लभ टपक्क प्रेमले टिपी सुटुक्क राख बिर्सना कदापि हुन्न खाटमा बसेर दिव्य सिर्जना बगान शब्दका सँगै र अर्थका मुनाहरू मनज्ञ भाल वृक्षमा भए कवित्व भो तरु सुकेर पात चाम्रिए नदिन्छ शान्ति वृक्षले कठ्याङ्ग्रिए सबै कुरा प्रभाव हुन्न मातिए बसन्त पालुवाहरू हुँदा बुट्यानमा पनि उदात्त मिल्छ चेतना समीपमा गएपछि पखाल्छ तिर्सना सबै तलक्क टल्किने गरी छ वृक्ष पात शून्य त्यो कहाँ बहन्छ माधुरी कहाँ बहन्छ माधुरी। मैले यति नै पञ्चचामर छन्दमा रचिएको रचना सुनाए र म पढ्न तारा घिमिरे म्याडमलाई उहाँ सिद्धकाली आधारभूत विद्यालय खादबारी सन्त सभाको हुनुहुन्छ। धन्यवाद सरज्यू। छन्द वाचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण उपस्थित अग्रज साहित्यकार सम्पूर्ण साहित्यकारज्यूहरूमा हार्दिक नमन। म तारा घिमिरे सङ्घ सभाबाट भर्खरै छन्दमा कलम चलाउँदै गर्दा एउटा कविता रचेको छु। गुरु कस्तो हुन्छ सुन, यहाँहरू माझ अनुमति माग्छु। तारा हो मवक्का बनेर हँसिला सारा हँसायौ सधैँ, माटो त्यो कमलो मुछेर बलियो आकार पार्यौ सबै। शिक्षाको गुणको बयान कसरी गर्लान् र मान्छे खुदै, ज्ञानी हौ मनमा बुझेर सब त्यो भरलान् र चेला हदै। आमाको बलिदान त्यो छ ममता संस्कार धान्ने कला, दोस्रोमा गुरुको छ खास गुण त्यो संसार मान्ने भला। दीक्षा यो बलवान ज्ञान भरिलो जानेर ल्यायो कति, आशाको जगमा बलेर चकिलो दियो जलायो अति। भित्री आत्मा खुलेर ज्ञान बढ्ने हो अन्धकारै हटे, ज्ञानी बन्छ बुझेर मानवको भई खोलेर ढोका जति। खाली त्यो मनमा गुनेर गुले सद्ज्ञान छर्लान् रह्यो, छानो हौ चुने हटेर गरको छाया छहारी छ त्यो। चेलाको मनमा बसेर गुरुले त्यो पाठशाला सबै, मायाले दिनुभयो गुनेर मनमा ज्ञानी हुने बुद्धि त्यही। ज्ञानी हौ सबमा मिठास कतिको मस्तिष्कमा छाम्ने हरे, सक्दैन जगमा भुलेर गुरुमा आशा भरेको अरे।
सक्दैनौ जगमा भुलेर गुरुमा आशा भरेको अरे। हवस्, धन्यवाद। त्यसपछि मैले अघि भनेको नाम हरि कट्टेल सर। हरि कट्टेल, सरस्वती मावि मोरङ। नमस्कार, सबै सहभागी सबै गुरुहरूमा हार्दिक नमन अर्पण गर्दछु। कविताको शीर्षक छ कविता लेख्न जान्दैन। मेरो भोल्टेज अलिक कम छ। यो कविता मैले 2060 सालमा प्रकाशित मेरो अनावृत आकृतिमा प्रकाशित छ। त्यही कविता सुनाउने रहर गरेँ। कविता लेख्न जान्दैन। अनुष्टुप छन्द। थुपारी शब्द लेख्दैमा कविता हुन्छ ठान्दिन। जे देख्छु लेख्छु ढाँटेर कविता लेख्न जान्दिन। चाकरी चाप्लुसी चुक्ली तरिका ठिक ठान्दिन। प्रार्थना वन्दना गर्ने कविता लेख्न जान्दिन। जपेर रामको नाम बगली मार्न मान्दिन। बतासे फुल ओथार्ने कविता लेख्न जान्दिन। ठोकियोस् निलवाजेल अन्याय खप्नु भन्दिन। थोरैले बेसब हो भन्ने कविता लेख्न जान्दिन। खुट्टा तान्दिन अर्काको तान्दा हुन्छ म भन्दिन। खुट्टा तान्दिन अर्काको तान्दा हुन्छ म भन्दिन। नबुझ्ने लोकले राम्रो कविता लेख्न जान्दिन। नबुझ्ने लोकले राम्रो कविता लेख्न जान्दिन। बतासे फुल ओथार्ने कविता लेख्न जान्दिन। हस्, नमस्कार, सहित बिदा भए। अब म बोलाउन जाँदैछु विष्णु दाहाल, मुख दर्शक, शिक्षक, जनता मावि झापालाई। समयलाई ध्यानमा राख्दै म एउटा शिखरिणी छन्दको कविता वाचन गरेर श्रवण गराउन लागिरहेको छु। यो कविताको शीर्षक छ राष्ट्र महिमा। म मेरै माटोमा रगत पसिना पोख्दछु सबै। म आफ्नै धरतीमा अमर ममता जोग्दछु सधैँ। यिनै पाखा कान्ला परपर रमे हरदम कुदौँ। यिनै चौतारीका बर पिपलका बोटमा पुजौँ। यिनै खोला नाला बगरतिरमा मस्तमा फुलौँ। फुलौँ जाइ जस्तै मग मग बुकी सुन्दर फुलौँ। यिनै अग्ला डाँडा हरपला चुमुती हिमचुली। रमाऊ नेपाली रनवन सबै कुञ्ज मडुली। म घोटु नङ्ग्राई विनय मनले प्रेमिल बनी। निकालौँ खानी ती खनिज जति छन् बन्नु छ धनी। म हाँसु मै नाचौँ छम छम गरी डम्फु सहितै। सिगारौँ माटो यो मग मग बनोस् बासन जतै। म लेखौँ माटाकै सरल कविता भाव रसिला। फलाऊ माटामै फल सरसिला पुष्ट खदिला। बगाऊ कर्णाली तनबरी सधैँ कञ्चन जला। लगाऊ मेरो यो हृदय जहिले पावन बल। म लेखौँ हाँसेको मुसु मुसु धरा काव्य सरिता। म लेखौँ मायाको लहल लता दीर्घ कविता। म लेखौँ पुर्खाको अटुट गरिमा नूतन कथा। म लेखौँ नेपाली
विमल दिलका दर दर व्यथा म लेखु नेपाली विमल दिलका दर दर व्यथा। हजुर नमस्कार, धन्यवाद। उपस्थित सम्पूर्णमा नमस्कार। म सरस्वती नेउपाने श्री जनता माध्यमिक विद्यालय इटरी सुनसरीको शिक्षक। आज म यहाँहरूलाई अखण्डता शीर्षकको पञ्चचामर छन्दमा संरचित कविता वाचन गरेर सुनाउन गइरहेकी छु। मेरो कविता यसरी सुरु हुन्छ। प्रभात जगमगाउने प्रफुल्लता भराउने फुलेर दिव्य फूल झैं सुवासना सजाउने म होइन भूमि फोडने बनु सदैव जोडने बनु म भक्त राष्ट्रको सुमार्ग नित्य खोजने टुटेर होइन है जुटौं बनिन्छ बिग्रदा झनै बनेर कर्म भङ्गले हुँदैन राष्ट्र फूल झैं मरिति नै छु हेर लौ बनिन्छ देश यो भने म दिन्छु प्राण यो बलि धरा गनिन्छ यो भने नखेल प्रेममा सदा भरेर स्वार्थ छिन्सिन नरोप राष्ट्रमा कुनै विखण्ड बीज दिन्दिन भरेर प्रेमको घडा सदैव जोड्न रीतिने रमोस र मातृभावना युगौं युगान्त फैलने रमोस र मातृभावना युगौं युगान्त फैलने प्रपञ्च जाल झेलको गरेर नष्ट छिन्छिन उठोस् र भाल सुस्तरी दुरात्मा दुष्टताकन तिमी टुटेर बस्दछौ पराया पाउ धस्तछ तिमी जुटे अवश्य नै मुहार देश फेर्दछ तिमी जुटे अवश्य नै मुहार देश फेर्दछ म गीतले भरौं सदा अखण्ड भूमि फूल झैं सुरम्य राष्ट्र चाह यो विखण्डबाट मुक्त नै म गीतले भरौं सदा अखण्ड भूमि फूल झैं सुरम्य राष्ट्र चाह यो विखण्डबाट मुक्त नै छ चाह भन्न गर्वले स्वदेश नै त देश हो छ चाह भन्न गर्वले स्वदेश नै त देश हो छ चाह मेट्न प्यास यो स्वतन्त्र जन्म जन्मको छ चाह मेट्न प्यास यो स्वतन्त्र जन्म जन्मको। हवस् त, धन्यवाद। त्यसपछि तयारीमा बस्दिनु हुनको लागि सावित्री नेउपाने म्याडमलाई म हार्दिक स्वागत गर्न चाहन्छु। शोभा खनाल हुनुहुन्छ। शोभा खनाल भइरहला। हजुर सावित्री नेउपाने। हजुर सावित्री नेउपाने म्याडम। धन्यवाद कार्यक्रम सञ्चालक दाजु रोहिणी नेउपानेमा र सम्पूर्ण उपस्थित अग्रज साहित्यिक अग्रज व्यक्तित्वहरूमा एकमुष्ट साहित्यिक नमस्कार र सन्ध्याकालीन न्यानो अभिवादन। म चाहिँ कति पनि ढिला नगरिकन सरस्वती छोटो कविता वाचन गर्छु। शार्दूल र विकृत छन्दको शीर्षक छ कमण्ड। भुल्दैछौ घरको पवित्र गरिमा राम्रा सबै कर्म नै बिर्सी सान र मान यो मुलुकको छाडी गयो धर्म नै गर्दैमा अभिमान यो भुवनले ठुलो भनी मान्छ र ढाक्दा टम्म फलेर बोट फलले खै अग्लिए भन्छ र अर्ती दिन्छ उही यहाँ गजबका साँच्चै परे लुक्दछ आफ्नै सोच खराब राख्दछ उही दुर्गन्धमा डुब्दछ आफ्नै नेत्र अगाडिको पनि धुलो देख्दैन आफै भने यस्ता व्यक्ति अनर्थका भगतमा ठुला कसरी बने जो बुझ्दैन कदापि मर्म मनका मान्दैन कुरा
आँखा बन्द गरेर चढ्न अझौ खोज्दैछ हैट कुरा। यस्तो सोच हुँदा रहन्न घरको आफ्नो कुनै इज्जत। सक्छौ सत्य विचार राख मनमा राम्रो गरी सङ्गत। ढालिन्छन् सब जम्बका महलती व्यर्थै अझै अग्लिए। पानी बल्ल पिन्छ फोहर हटी राम्रो बनी सङ्लिए। यस्तो सत्य बुझी घमण्ड मनका फालौँ सबैले अब। त्यागौँ दानवको चरित्र अहिले बन्ने भए मानव। त्यागौँ दानवको चरित्र अहिले बन्ने भए मानव। हार्दिक धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद सावित्री न्यौपाने बहिनीलाई। अब यस क्रममा म शोभा खनाल कोइराला म्याडमलाई पुनः बोलाउन चाहे। अहिले उहाँको कमेन्ट देखिराखेका थिए। धन्यवाद यो अवसरको लागि। सम्पूर्ण अग्रज व्यक्तित्वमा यथोचित सम्बोधन यथोचित नमन गर्दै म आज पृथक ढङ्ग यो शीर्षक छ नारी। नहेप्नु मलाई म नारी हुएका स्वयं भारती छोप्ने छारी हुएका। नहेप्नु मलाई म नारी हुएका स्वयं धरती छोप्ने छारी हुएका। रही टम्म मेरा पिटेका सिरानी निलेकी छुवागो धुपारी हुएका। अनेकौं रुचिका परेली लुकाई भए आयु छोटा बिमारी हुएका। मरु उष्ण तापी बगरमा बसेकी म धरती सहेकी सफारी हुएका। सबै बीच रम्दै भलोका कुरामा शुभेच्छा खनाई विचारी हुएका। लिग्र धर्म प्रेक्षा अहिंसा फिराई बनी शान्ति बौद्धि बिहारी हुएका। धरी रूप चण्डी रहेमा अनौठा सम्हाले म हिन्दू सिंगारी हुएका। यहाँ स्नेह बेरी सजाई र माया म तिम्रै कलाकी पुजारी हुएका। नहेप्नु मलाई म नारी हुएका स्वयं धरती छोप्ने छारी हुएका। हस् त धन्यवाद। हस्, हार्दिक धन्यवाद शोभा खनाल म्याडमलाई। अब कविता वाचकको रूपमा आदरणीय देशबन्धु अधिकारी सर पूर्व बाल्मिक शिक्षा सदनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्ण सहभागी कविवरहरूमा मेरो हार्दिक नमस्कार। आज पनि म एउटा सहभागीको हैसियतले एउटा सानो कविता वाचन गर्न गइरहेको छु। यो कविता वाचनको सन्दर्भमा मैले धेरै कविताहरू सुने र म आफैले पनि कविता धेरै सुनाएँ र मलाई कता कता यो कविता सुन्दा र कविता पढ्दा एउटा दुविधा उत्पन्न भयो र त्यही दुविधालाई म कविताको रूपमा यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। र कविताको शीर्षक छ दुविधा र उपेन्द्र बजार छन्दमा। अनेक हाम्रा कविका कलाको म गर्छु श्रद्धा दिलदेखि राम्रो। कतै कसैका कविता रचाई पढेर खोज्यो मनले धुलाई। न वृत्ति खुल्छन् न त अर्थ खुल्छ पलावलीको पनि घात हुन्छ। रसादी त्यस्तै असरल पारी रची कहाँ बन्छ र काव्य भारी। म लेख्छु जे कविता भनेका हुँदा रहेछन् विधि बाहिरैका। यसै हुनाले
मन बोल्न थाल्यो, नलेख्नु राम्रो छ भनी सुझायो। म छन्दमा मन्द हुँदै हराएँ, अगाडि बढ्नै किन हो डराएँ। न शब्द राम्रा न त भाव खुल्छ, कता कता खै म भएँ अशक्त। चिनी बिना बन्न सकेन जेरी, गरेर हत्ते किन चल्नु फेरि। पलासले दिन्न कुनै सुबास, बुझेर साँचो म भए झल्यास। छरेर मैलो पथ नै बिगारी, विकार थप्ने हुनुहुन्न सोची। सुधार साथै म छु सूत्र खोज्दै, रमौ यसैमा पछिसम्म भन्दै। सुधार साथै म छु सूत्र खोज्दै, रमौ यसैमा पछिसम्म भन्दै। धन्यवाद। हार्दिक धन्यवाद आदरणीय देशबन्धु अधिकारी सरलाई समीक्षा छोटकरी समीक्षा प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय गुरु कोशराज नेउपाने। धन्यवाद रेडी सर, मेरो बन्धु पनि हुनुहुन्छ। हजुर। आदरणीय समारोहका आजका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, आज प्रमुख अतिथिज्यू अघि नै मौका दिइसक्नुभयो, उहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन मलाई। आजका प्रमुख अतिथिज्यू जो मैले आज यो कार्यक्रममा उपस्थित भएर देख्न पनि पाएँ, केदार सर, विश्वविद्यालयका शिक्षाध्यक्ष भीम खतिवडा सर हुनुहुन्छ कि हुनुहुन्न उहाँ पनि, सम्पूर्ण मान्यजनहरू मेरो हार्दिक हार्दिक नमस्कार अभिवादन छ। अब यो मैले अस्ति पनि भनिसकेँ, मलाई तपाईँहरूले चुम्बकले तान्नु भएको छ, या तपाईँले तानेर म टाँसिएको हुँ या म लिसो भएर टाँसिएको हुँ, त्यो ठेगान लागेको छैन। तर किन यो कार्यक्रम आएपछि म सम्पूर्ण कार्यक्रम थकित गरिदिन्छु, त्यो स्थितिमा छु। र आज तपाईँहरूले A1 मान्छेहरू बोलाउनु भयो र पहिले नै बोलाइ पनि दिनुभयो, त्यसले मलाई एउटा त सौभाग्य पनि भयो, धेरै पहिले कुरा सुन्न पाएँ। तर दोस्रो पीडा पनि के भयो भने काहीँ कवितालाई भाषणले आक्रमण पो गर्छ कि भन्ने पनि पीडा लाग्यो मलाई। अब धनप्रसाद सुवेदी सर पनि हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, र उहाँ पाठ्यक्रममा पनि हुनुहुँदो रहेछ। म 2-3वटा बुदात्मक कुरा गर्छु आज। जस्तो विद्यालयमा छन्द पढाउनु पर्छ र पर्दैन भन्ने कुरामा जसले पर्दैन भन्नुभयो उहाँले गल्ती गर्नुभयो। विद्यालय बेसिक नलेज, हामीले बेसिक नलेज बनाउने ठाउँ नै विद्यालय हो। तपाईँ हामी यहाँ 50 साल पहिले जन्मेका मान्छे पनि छौँ, तर 2030 सालभन्दा पहिलेको शिक्षा ग्रहण गरिसकेका मान्छेहरू पनि छौँ। तपाईँहरू याद गर्नुहोस्, नयाँ शिक्षा आउनुभन्दा पहिले एसएलसीको कोर्समा पढिने अङ्ग्रेजी र नेपाली तपाईँहरू याद गर्नुहोस्, र अहिले पढिने अङ्ग्रेजी नेपाली याद गर्नुहोस्। त्यति बेला पढिने प्रोज पोएट्रीको वेट हेर्नुहोस्, पाइनियर्स प्रोग्रेसको वेट हेर्नुहोस्, नियर लेटरको वेट हेर्नुहोस्, अनि आजको अङ्ग्रेजी विषय हेर्नुहोस्। अनि त्यति बेला पढाइने नेपाली गद्य सङ्ग्रह र नेपाली पद्य सङ्ग्रह, बद्रीनाथ भट्टराईका चिठी जस्ता कृतिहरू हेर्नुहोस् र अहिलेको नेपाली कृतिहरू हेर्नुहोस्। त त्यसले के देखाउँछ भने हिजो विद्यालय शिक्षा, अनि संस्कृतको कुरा 50 नम्बर संस्कृत जुनसुकै मान्छेले पढ्थ्यो, त्यो संस्कृत पढेको 50 नम्बरको संस्कृत पढेर एसएलसी पास गरेको नेपाली र अहिले एसएलसी पास गरेको नेपाली हेर्नुहोस्, त्यसको तुलना गर्न सक्नुहुन्छ फरक हो। त्यस कारणले विद्यालयमा पाठ्यक्रम बनाउने मान्छेहरूले भिड्नु पर्यो कि विद्यालयमा छन्द चाहिन्छ, विद्यालयमा छन्द सिकाउनु पर्छ भने भिड्नु पर्यो। उहाँले यसो भन्नु त्यसरी हामीले छोडिदिउँ भनेर भन्नु हुँदैन। त्यसरी पाठ्यक्रम बनाउनेले आज छन्दको यत्रो अभियान भएको छ। हामीले 25 वर्ष अगाडि रामायण वाचन गर्दाखेरि देशव्यापी र विश्वव्यापी गरायौँ। आज सरो गुरुगाईले रामायणलाई विश्वव्यापी बनाएको छ कि यो मान्छेहरूका धड्कनमा पुग्नु पर्यो कि पाठ्यक्रम बनाउने मान्छेहरू धड्कनमा पुग्नु पर्यो कि छन्द हाम्रो अनिवार्य तत्त्व हो। तपाईँहरू भन्नुहुन्छ छन्द बाहुनको मातृभाषा हो। धादिङमा विजय तामाङको कविता हेर्नुहोस्, 4 कक्षा पढ्ने सिसा थारूको, झापाकी सिसा थारूको कविता हेर्नुहोस्, कतिपय उहाँ रुकुममा 12 कक्षा पढ्दै गरेको कर्मशही घरती मगरको कविता हेर्नुहोस्। ती घरती मगरहरू ती बाहुन होइनन् ती। त्यसकारण साहित्य, कुनै पनि शास्त्र, कुनै पनि विद्या भन्ने कुरा जात विशेषमा सीमित होइन, शक्ति विशेषमा सीमित हुन्छ। शक्ति आर्जन गर्ने मान्छे गर्न सक्छ। त्यसै बाहुन हुँदैमा सबै मान्छे छन्द पढ्छन् जान्दछन् भन्ने कुरा छैन। त्यसै अरू जात हुँदै पढ्दैन भन्ने कुरा छैन। त्यसै छन्दका लागि पाठ्यक्रममा बस्ने मान्छेहरू फाइट गर्नुहोस् र त्यसमा समावेश गर्नुहोस् भन्ने पक्षमा छु। अब यहाँ कविताको बारेमा धेरै कुरा भन्नु छैन, किनभने कविताहरू हामीसित उच्च स्तरीय कविताहरू जस्तो रत्नविजय घिमिरे जस्ता कविहरू हुनुहुन्छ, हरिप्रसाद रिमाल, हरिशरण खतिवडा जस्ता कविहरू हुनुहुन्छ, प्रभात सुवेदी आज आउनु भएन, हरि कट्टेल जस्ता कविहरू हुनुहुन्छ, बिन्दु दाहाल जस्ता कविहरू हुनुहुन्छ। ती कविहरूका कवितालाई मैले यो सार्वजनिक समारोहमा खोट देखाएर सधैँ दोषराज बन्न चाहन्न म।
पनि केही कुरा चाहिँ भन्नुपर्ने हुन्छ। जस्तो तपाईँले भन्नु पहिल्यै कवितामा सुरुमै एउटा कविता मैले देखेँ, पुराणका सर्जक व्यास हुन् गुरु। यो कवितामा छन्द अशुद्ध छ। पुराणका सर्जक व्यास, व्यास भन्नेले सर्जक कलाई अशुद्ध गर्छ। अब नेपाली छन्द कविता लेख्ने थाहा पाउनुहोस्, संस्कृतका तत्सम शब्दहरूमा संयुक्त शब्दले जुनसुकै हालतमा अघिल्लो अक्षरलाई दीर्घ गराउँछ, त्यो अशुद्धि ख्याल गर्नु होला। खालि प्र र र बाहेक, प्र र र चाहिँ पिङ्गलले छुट्दिया छन्, त्यो बाहेक अरू कुरा चाहिँ पिङ्गलले छुट्दिया छन्। केही नेपाली शब्दमा जस्तो सुनेउको कन्या भन्यो भने कलाई तान्दैन, कन्या भन्यो भने कलाई तान्छ। कन्या किनभने कन्या चाहिँ तत्सम शब्द हो, कन्या चाहिँ नेपाली शब्द हो। त्यसैले नेपाली शब्दमा तपाईँहरूले कुनै कोमल संयोगले नतान्यो भनेदेखि त्यस्ता शब्द तपाईँलाई छुट्छ। तर संस्कृतका तत्सम शब्दमा तपाईँहरूले अब पुराणका सर्जक व्यास हुन् गुरु भन्नु भने त्यो कविता अशुद्ध हो। अब नेपालीमै शब्दमा पनि मैले कविको नाउँ भन्दिनँ, त्यस कारण तपाईँहरू आफू कविले दिनुहोस् कि म मेरै माटोमा होइन, म मेरै माटामा। माटो भन्ने शब्द विभक्ति लगाएपछि, बहुवचन कुनै पनि प्रत्यय लगाएपछि तिर्यक कारक हुन्छ। त्यसकारण माटो शब्दमा मा विभक्ति लाग्ने बित्तिकै माटोको ओकार रहँदैन, माटोको आकार रहन्छ। त्यसकारण म मेरै माटामा भन्नुहोस्, म मेरै माटोमा नभन्नु होला। र त्यस्ता केही अशुद्धि बाहेक थुप्रै कविताहरू राम्रा छन्। र केही सिकाहरू जस्तो शङ्खा सवाड आउनु भएको छ, एकजना बहिनी पढाउनुहुन्छ, हाम्रो छन्दमा आउनु भएको छ। उहाँले कविता अशुद्ध गर्नु भन्दिनँ म, उहाँले अशुद्ध गर्दै जानुहोस्, तर लेख्दै जानु शुद्ध हुन्छ। तपाईँहरू अशुद्ध कविता लेख्ने मान्छेहरू पनि 10वटा कविता लेख्नुहोस् र च्यात्रा फाल्नु सक्छु म। 10वटा कविता लेख्नु च्यात्रा फाल्नुहोस्, 11औं कविता स्वतः राम्रो हुन्छ। त्यसैले यति भङ्गको बारेमा पनि मेरो प्रयास छ। यति भङ्गबारे मैले पहिले पनि कुरा गरिसकेँ हुनाले यसपालि आज कुरा नगरेको। भाँदेर यति भङ्ग गर्न पाइँदैन, मैले पहिले पनि भनेको थिएँ। आजका कवितामा उही लका सरले आफैले भन्नुभयो मात्रै, नत्र भने यति भङ्गको कविताहरू अरू धेरै त्यति आएको छैन। त्यसलाई मैले अहिले भनिनँ, यति भङ्ग गर्न पाइँदैन। तपाईँहरू छन्दका कविता लेख्ने मान्छेहरूले वाल्मिकी शब्द राख्नुपर्ने, वाल्मिकी राख्नलाई त्यो चाहिँ यति भङ्ग नगरिकन सकिन कि क्षमा चाहन्छु। यो अहिले लका सर र म यो कुरा गरौँला, सरको कविता मेसेर हाल्नुहोस्, म त्यसलाई यति भङ्ग यसरी नगर्न सकिन्छ भन्न सक्छु। र अहिले यिनै कुराहरू राख्दै तपाईँहरूसित म एक श्लोकमा यो छन्द कविता वाचन समूह जो बडा टिम बनेको छ नि, यो युवा टिम, यो युवा टिमले चाहिँ अरू तन्नेरी बनाओस् आफूलाई भन्नका लागि म एउटा शुभकामना कविता पढेर म मेरो भनाइ टुङ्ग्याउँछु। गण्डकी उर्लिए जस्तै, गण्डकी उर्लिए जस्तै कविता काव्य उर्लिउन्, कवि कोकिलका बोली गोली भइकन कुर्लिउन्। गण्डकी उर्लिए जस्तै कविता काव्य उर्लिउन्। मैले गण्डकी किन सम्झिन्छु, त्यो नारायण घाट सम्झिन्छु अनि देवघाट सम्झिन्छु, त्यसरी गण्डकी सम्झिन्छु अनि कविहरू सम्झिन्छु। गण्डकी उर्लिए जस्तै कविता काव्य उर्लिउन्, कवि कोकिलका बोली गोली भइकन बर्स्यौन्। सिकारु यसमा आई, सिकारु यसमा आई सिकुन काव्यार्चना सुधा। सिक्ने जबरजस्त सिकाउने जबरजस्त स्तम्भ बन्न सकुन् सदा। सिकाउने, यो सिकाउने स्तम्भ भनेर चाहिँ मैले यहाँ 5जना 6जना मान्छेलाई सम्झाएको छु। तेजेन्द्र, केदार सर, लका सर, अनि हाम्रो रोहिणी सर, पोखरेल सर, जति पनि हुनुहुन्छ यो टिमका स्तम्भलाई मैले भनेको है। यो अन्तिम वाक्य चाहिँ कविको सिकारु यसमा आई सिकुन काव्यार्चना सुधा। सिकाउने जबरजस्त स्तम्भ बन्न सकुन् सदा, स्तम्भ बन्न सकुन् सदा। हार्दिक धन्यवाद, नमस्कार, सबैमा शुभ प्यार। शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचन कार्यक्रम 6औं श्रृङ्खलाका प्रमुख अतिथि छन्द विज्ञकार पशुराज नेउपानेज्यूलाई सप्रेम यो मायाको चिन्ह प्रदान गरिएको छ। प्रमुख अतिथि हाम्रो 6औं श्रृङ्खलाको धेरै धन्यवाद हजुर, धेरै धन्यवाद। यो मेरो लागि ठुलो उपहार। हस्, धन्यवाद। अब भीम खतिवडा प्रभु साहबलाई
कृष्ण गुरु हजुरले वाचन गरिदिनुहोस्। हस् सर। शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचन कार्यक्रम चौथो श्रृङ्खलाका प्रमुख अतिथि नेपाल संस्कृत विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर भीम खतिवडाज्यूलाई सप्रेम यो मायाको चिनो प्रदान गरिएको छ। प्रमुख अतिथि मायाको चिनो 2078 ज्येष्ठ 16 गते शनिबार। धन्यवाद। धेरै धन्यवाद। आजका प्रमुख अतिथि केदारनाथ खनाल गुरुलाई धन्यवाद रोहिणी सर। कार्यक्रमका श्रद्धेय सभापतिज्यू, सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र सहभागी सम्पूर्ण कवि कवयित्रीज्यूहरूमा सादर नमन। सर्वप्रथम त म यहाँहरूप्रति आभार व्यक्त गर्छु। सुनिया छ कुरो? हजुर एकदम। म आभार व्यक्त गर्दछु कि यो चाहिँ नि यति ठुलो गरिमामय पदमा मलाई यहाँलाई आसीन गराउनु भयो। यहाँहरूप्रति विशेष लखा सरप्रति र हाम्रो अध्यक्षज्यूप्रति आभार व्यक्त गर्दछु। यो 13औं श्रृङ्खला चलिसकेको रहेछ। म आज मात्रै यहाँ रिकुटेको रूपमा उपस्थित भएको छु। यो मेरो लागि सौभाग्य हो। अब सम्भवतः आउने शनिबारदेखि सहभागी हुने अवसर प्राप्त हुन्छ होला। अब मैले भन्नुपर्ने कुरा धेरै अब नेउपाने सरले भन्नुभयो, पोषराज सरले भनिसकेका हुनाले म कुरा दोहोऱ्याउन चाहिन्न। कविता समसामयिक विषयका धेरै छन्दका कविताहरू आए र बाँकी उहाँले चाहिँ टीका टिप्पणी पनि गर्नुभयो। मात्रै थप मेरो अर्को चाहिँ जिज्ञासा के हो भने हाम्रो चाहिँ खतिवडा सरप्रति, खतिवडा सर म पुरानो शिक्षाको अब त्यो गद्य र पद्य प्रोज पोएट्री पढेको विद्यार्थी र 2028 सालदेखि नयाँ शिक्षा पढाएको शिक्षक 35 सालको परिमार्जन सहितको। त त्यस कारणले त्यति बेला पनि गुरुङ मगर राई लिम्बू पढ्थे, छन्दका कविताहरू पढ्थे, पढाउँथे गुरुहरूले। र 28 सालपछि पनि 8 वटा छन्दहरूका कविताहरू हामीले पढायौँ र त्यो निरन्तरता पछिसम्मै जारी थियो। र यो अवसर यहाँहरूले प्रदान गर्नुभयो। अब लामो समय नलिकन आभार व्यक्त गर्दै आफ्ना भनाइलाई यहीँ पूर्ण विराम दिन अनुमति चाहन्छु। धन्यवाद। हार्दिक धन्यवाद आदरणीय आजका प्रमुख अतिथि केदारनाथ खनाल गुरुलाई र उहाँलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म आजका यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचन कार्यक्रम 13औं श्रृङ्खलाका प्रमुख अतिथि वरिष्ठ साहित्यकार केदारनाथ खनालज्यूलाई सप्रेम यो मायाको चिनो प्रदान गरिएको छ। मिति 2078 साउन 16 गते शनिबार। हस् धन्यवाद। हस् धन्यवाद। मैले पनि ग्रहण गरेँ। एकैचोटि चाहिँ धेरै अतिथिज्यूहरूलाई चाहिँ हामीले आमन्त्रण गर्दाखेरि यहाँ व्यवस्थापनमा केही कठिनाइ होला भनेर चाहिँ प्रत्येक अङ्कमा यसभन्दा अघिल्ला चाहिँ 2-2वटा चाहिँ अङ्कका प्रमुख अतिथिहरूलाई आमन्त्रण गर्ने चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। 78 वैशाख 25 देखि प्रत्येक हप्ताको शनिबार साँझ 7:30 बजेबाट सञ्चालन हुँदै आए आज 13औं श्रृङ्खलासम्म आइपुगेका छौँ। कार्यक्रम सुरु गर्दा चितवन जिल्लाभित्रका शिक्षकहरू मात्र हुनुहुन्थ्यो। अहिले देशभर सबै जिल्लाका शिक्षक कविहरू थपिँदै जानु भएको छ। यसको कारण यो कार्यक्रमप्रति आकर्षण बढ्दैछ। आयोजकले चाहेर पनि छाड्न नसक्ने अवस्थामा हामी पुगिसकेका छौँ। आज कविता वाचनमा सहभागी कविहरू जसले हामी माझ आफ्ना मिठा रचना सुम्पिनु भएको छ उहाँहरूलाई म स्मरण गर्न चाहन्छु। लकास पौडेल सर चितवन, देशबन्धु अधिकारी चितवन, करुणाकर पण्डित उहाँ त उपस्थित हुन सक्नु भएन, सरस्वती नेउपाने इटहरी, बिन्दु दाहाल मुखदर्शक झापा, हरि कट्टेल मोरङ, हरिशरण खतिवडा उदयपुर, तारा घिम्रे शङ्खुवा सभा, हरिप्रसाद रिमाल झापा, रत्न बिराई घिमिरे ललितपुर, सीता दाहाल सुनसरी, धर्मानन्द पौडेल गैडाकोट, अस्मित भुषाल स्याङ्जा, शोभा खनाल कोइराला यो उहाँ चाहिँ कहाँको हुनुहुन्छ
नवलपुरको के हो है। सावित्री नेउपाने पौडेल अनि अर्जुन पाण्डे हाम्रो चितवनकै हुनुहुन्छ के हो। यति संस्था चाहिँ हाम्रो जम्मा 15 जना हुनुहुन्थ्यो। अर्जुन सरले उपस्थित हुनुभयो। अन्त्यमा यसै कार्यक्रमबाट प्रमुख अतिथिका रूपमा मायाको चिनोबाट सम्मानित हुनुभएका आज 13औं श्रृङ्खलाका प्रमुख अतिथि आदरणीय केदार खनाल सर, 13औं श्रृङ्खला प्रमुख अतिथि प्राध्यापक, तेस्रो श्रृङ्खलाका प्रमुख अतिथि प्राध्यापक डाक्टर भीम खतिवडा सर, 6औं श्रृङ्खला प्रमुख अतिथि सहप्राध्यापक कोशराज नेउपाने सरप्रति सम्मान व्यक्त गर्दै विशिष्ट अतिथि सूर्य प्रसाद चमर कटुल सर तथा विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर धनप्रसाद सुवेदी सर, उपप्राध्यापक यादेवी ढकाल मैडम मिठो शिष्ट शब्दमा अवधिभर नथाकिकन कार्यक्रम सञ्चालन गर्नुहुने रोहिणी नेउपाने सर, कार्यक्रम संयोजक तेजेन्द्र भुषाल सर, प्रविधि सहयोगका लागि केशव राज घिमिरे सर, साथै समय अवधि भर रहेर रचना वाचन तथा श्रवण गर्नुहुने सम्पूर्ण कविज्यूहरूप्रति आभार व्यक्त गर्दै कार्यक्रम बारे यो सानो अनुरोध गरिरहेको छु। सुझाव पाऊँ सुप्रभाव पाऊँ, सुभाव बनायो त प्रयास पाऊँ, सुधार गर्ने सुविचार पाऊँ, यो काव्य यात्रा गतिशील गराऊँ, यो काव्य यात्रा गतिशील गराऊँ भन्दै आजको 13औं काव्य श्रृङ्खला समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।